हरि ओम। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यं आत्रेयवंशपरवार्धिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं व्यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्रा आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अखिल हेय प्रत्यनिक कल्याणी कथान श्वेतर समस्त वस्तु विलक्षणानंत ज्ञानानंदैक स्वरूप श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू परम वंदनीय समस्त महाभागवतोत्तम सज्जन वृन्दहरू परम भागवता भक्तिमती मातृशक्तिहरू एवं समस्त श्रीमद् भागवत भक्ति रसका रसिक श्रोता महानुभावहरू धेरै दिनमा हजुरहरूको श्री चरणको सन्निधिमा यस आधुनिक उपकरणका माध्यमबाट उपस्थित भएको छु। भगवान श्रीमद् भागवतको स्वाध्याय व्यवधान भएको थियो, अवरुद्ध भएको थियो। संसारको बलवान गतिविधि, संसारको अनित्यता
त्यस अनुसार पूज्य माता स्त्रीलाई गुमाएर अल्मलिएर बसेको थिएँ। आजबाट अगाडि श्रीमद् भागवतका शरणमा जाउँ, यथामति केही पस्कँदै गरौँ भनेर आएको छु। शान्त सुखाएको लागि पनि हुन्छ, सुन्नेलाई पनि सुनाउनेलाई पनि सबैलाई भगवानले परम आनन्द दिई बक्सिन्छ। त्यस्ता भगवान श्रीपति श्रीमन्नारायण एवं समस्त भागवत र आचार्यहरू नै वास्तवमा यो जन्म जरा मरणमय संसारमा एकमात्र अवलम्बन शरण भई बक्सिन्छ। त्यस्ता भगवत भागवत आचार्यका श्री चरणको संस्कृति गर्दै श्रीमद् भागवतमा अवगाहन गरौँ। हामीहरू चैत्र महिनामा बीच-बीचमा अवगाहन गऱ्यौँ कथा। श्रीमद् भागवत महापुराणको 9औं स्कन्धको परम भागवत अम्बरीश उपाख्यानलाई हामीले अनुसन्धान गर्दै थियौं। शंकरावतार महर्षि दुर्वासा अम्बरीशका राज्यमा संयोगवश उहाँका सौभाग्यले पुगी बक्सेको हुन्छ। महाभागवतहरूको आश्रम चाहे राजा होस् रंक होस् त्यो प्राप्य भूमि हुन्छ। ठूलो सौभाग्यले वैष्णवजनहरूको घरमा जान पाइन्छ। साधु सन्त महात्मा कुनै जातिका कुनै वर्णका कुनै लिङ्गका हुन् परम भागवतहरू, त्यो स्थान दर्शनीय स्थान हुन्छ, स्थान पनि पवित्र हुन्छ। यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र संचरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः भन्या छ। श्रीमद् अष्टाक्षर श्रीमन्त्रको अनुष्ठान गरेर सिद्ध भएका साधु सन्त महात्माहरू जहाँ रहनुहुन्छ त्यो ठाउँमा दुर्भिक्षहरू तस्करहरू अनिष्टहरू हुँदैनन्। त्यस्ता भागवतहरूको दर्शन गर्न पाउनु, उहाँको सन्निधिमा जान पाउनु अनन्त जन्मका पुण्य उदय भएर सम्भव हुन्छ। तर क्रोधले अहंकारले प्रमादले व्यक्तिलाई अल्मल्याउँछ। विद्याको अहंकार, तेजको अहंकार, तपस्याको अहंकार, धनको अहंकार, अभिजन मद, विद्या मद यिनले बिगार्छ पनि। लोक प्रतिष्ठा जो प्राप्त गरेछ त्यसले पनि। दुर्वासा ऋषिको कथा हामीलाई थाहा छ। अम्बरीशका आश्रममा महाराज अम्बरीश परम भागवतमय बक्सिन्थ्यो। सुदर्शन भगवानले राजपाट चलाई बक्सिन्थ्यो। सप्तद्वीपैका पति भई बक्सिन्थ्यो। भगवानको चिन्तन गरेर, भगवत ध्यान गरेर, भागवतहरूको संगत गरेर, कानले भगवत कथा सुन्दै, आँखाले भगवत भागवत आचार्यको दर्शन गर्दै, नासिकाले भगवत चरणमा समर्पित भएका तुलसीको आग्रहण गर्दै, हातले भगवत कैंकर्य मन्दिर आदिमा मार्जन सम्प्रोक्षण आदि कोसा लगाउने बडार बुडुर गर्ने गर्दै, भगवानलाई फूलमाला बनाउँदै, पाउले भगवानका दिव्य देशहरूमा जाँदै समय यापन गरेका त्यस्ता परम भागवत अम्बरीशका सन्निधिमा सशिष्य पुगेका श्री सशिष्य दुर्वासाले त्यति बेला एकादशी समाप्त भएको थियो। कार्तिकको हरिबोधिनी द्वादशी, हरिबोधिनी एकादशीको भोलिपल्ट द्वादशीको दिनमा वहाँ पुगिबक्स्यो। द्वादशीको पारणको बेला भएको थियो। महाभागवत जो आओस् अतिथि आएको देखेर हर्ष विभोर भएका अम्बरीशले उहाँलाई आतिथ्य ग्रहण गर्न प्रार्थना गरी बक्स्यो। पाद प्रक्षालन आदि गरेर प्रणिपात परिप्रश्न आदि सबै गरिसकेपछि भगवान आज द्वादशी तिथि मेरा पुण्यले हजुरको दर्शन पाए, अब हजुरले पारण गर्नलाई कृपा गरी बक्स्योस्, अर्थात् द्वादशीको प्रसाद ग्रहण गरी बक्स्योस् भन्दा म मध्याह्न सन्ध्या वन्दन गरेर आउँछु भनेर कालिन्दीम अघनाशिनी नजिकै यमुनाजी भई बक्सिन्थ्यो।
यमुनाजीमा गएर नुहाउनुभयो, अगमर्शन आदि गर्दा विलम्ब गर्नुभयो तथा हामीले जानेका छौँ। त्यस अवस्थामा उहाँले अब आएका अतिथिलाई नखाइकन खान पनि भएन र द्वादशी पारण गरिएन, त्रयोदशी लाग्यो भने फेरि अर्को द्वादशी त्यही सांवत्सरिक व्रत गरेको हुनाले अर्को कार्तिकको हरिबोधनी एकादशीको भोलिपल्ट द्वादशीमा बल्ल पारण गर्न पर्दछ अन्न पारण गर्नलाई। त्यस अर्थमा सोधिबक्स्यो महात्माहरूलाई, कसो गरौँ, जे गरेर अतिथिलाई भोजन नगराउँदै खाने अपराध पनि मलाई नलागोस्, दासलाई नलागोस् र दासको व्रत पनि खण्डित नहोस्। महात्मालाई भोजन नगरिकन दासले खान्न, नखाएर पनि व्रत भङ्ग नहोस् र महात्मालाई पनि नखाएको दोष, नखाइकन खाएको दोष नलागोस् भनेर सोधेपछि भगवत तीर्थ ग्रहण गर्नुहोस्, त्यसले हजुरलाई द्वादशी पारणको क्रम पनि पूर्ण मानिन्छ र ब्राह्मणलाई भोजन नगराइकन खाएको दोष पनि लाग्दैन भनेर भगवानको तीर्थ लिइबक्स्यो, जल पिइबक्स्यो भनेको भगवत तीर्थ ग्रहण गरिबक्स्यो। अनि हात जोडेर महात्माको आगमनको प्रतीक्षा गरिबक्स्यो दुर्वासा ऋषिको। दुर्वासा ऋषि विलम्बमा फर्किबक्स्यो अनि विलम्बमा आउँदा पनि ढुक्क परेर बसेका छन्, खाएर बसेका रहेछन्। यिनलाई अहंकार भएछ, म जस्तो ठुलो कोही पनि छैन, अहम मानी भए नि, पण्डितम मानी भए नि, म भक्त हुँ भने अहंकार गरे, म अतिथिलाई भोजन नगरिकन एक्लै खाए, त्यसको फल मैले यिनलाई चखाउँछु, सद्यस्ते दर्शय फलम भनेर कृत्या प्रकट गरिबक्स्यो। कृत्यालाई सुदर्शन भगवान पहिले नै त्यहाँ अम्बरीशको रक्षाको लागि भगवानले सुदर्शन भगवानलाई छोडिदिबक्सेको थियो। सुदर्शन भगवानले दुर्वासाले प्रकट गरेको कृत्यालाई त्यही भस्म गरेर जहाँबाट कृत्या प्रकट भएकी थिइन् उनै दुर्वासातिर सुदर्शन भगवान जाज्जल्यमान तेजले युक्त भएका करोडौं सूर्य जस्तो आभाले युक्त भइसकेका सुदर्शन भगवान दुर्वासातिर लागेपछि रुद्रावतार दुर्वासालाई त्यसको प्रचण्ड ज्वालाले यति जलन गर्यो कि त्यहाँ उभिन सक्नु भएन, पलायन गरिबक्स्यो, भागिबक्स्यो। जताततै घुम्दा पनि त्यो सुदर्शन चक्र पछि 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 उहाँको पिछा गरेको देखिनु भयो। अन्ततोगत संसारका व्यक्तिहरूसँग शरण मागेर कसैले शरण दिन सकेनन्। इन्द्रथिम जानुभयो, उहाँले पनि हो मैले कहाँ सक्छु र प्रभु भन्नुभयो। अनि ब्रह्माजीका शरणमा जानुभयो, ब्रह्माजीले पनि प्रत्याख्यातो विरिञ्चेन विष्णु चक्रोपतापितः दुर्वासा शरणम यातः सर्वम कैलासवासिनम भन्छ। अनि ब्रह्माजीले पनि मैले सक्दिनँ, हामी जस्ता यस्ता कति हो कति भगवान नारायणका एउटा रोम छिद्रमा सहस्रशो यत्र वयम भ्रमाम इत्यादि भनेपछि शिवजीका शरणमा जानुहुन्छ। हामी कहाँसम्म पुगेका थियौं, ब्रह्माजीबाटै हेरौं कहाँ कहाँ जानु त दिशो नभयो। श्रीमद् भागवतको 9औं स्कन्धको 5 अध्यायबाट प्रारम्भ गर्नुपर्छ होला। ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ब्रह्मस्तद्गच्छ भद्रं ते नाभागतनयं देवं क्षमापय महाभागम ततः शान्तिर्भविष्यति। हे ब्रह्मन, हे दुर्वासाजी, अब हजुरलाई अन्त कहीँ उपाय छैन। अन्ततोगत्ता वैकुण्ठमा पुगिबक्स्यो र म वैकुण्ठमा भगवान श्रीमन् नारायणका सन्निधिमा गएर प्रभु हजुरको सुदर्शन चक्रले म जल्न आँटे, मलाई रक्षा गरिबक्स्योस् भन्दा भगवानले अहम भक्त पराधीन हे स्वतन्त्र इव द्विजः वशीकुर्वन्ति मां भक्ताः सत्स्त्रियः सत्पतिं यथा। पतिव्रता नारीले
परदार पराङमुख एकपत्नी व्रतधारी पतिलाई जसरी सेवाद्वारा बसमा गरेका हुन्छन् त्यस्तै मधेक निर्भर महाभागवतहरूले मलाई पनि आफ्नो भक्ति सूत्रको अधीनमा बनाएका हुन्छन्। त्यस हुनाले तपाईले जो अपराध जहाँ गर्नुभयो त्यही गएर क्षमा माग्नुहोस्। लौराले वहाँ नि यहाँ औषधि गरेर हुन्छ, जहाँ चोट लागेको छ त्यही औषधि गर्न पर्दछ। अपराध हजुरले अम्बरीशको अपराध गरी बक्स्यो। त्यस हुनाले महाभागवतको अपराधले सर्वस्व नाश हुन्छ। त्यस हुनाले उहीँ गएर हजुरले क्षमा याचना गर्नुहोस्। उपायम कथयिष्यामि तब विप्रश्रेण स्वतत् अयम ह्यात्मा विचारस्ते यतस्तम यातु भए भगवान्। हजुरले यो अपराध गरी बक्सेको छ, यतः जहाँदेखि त्यही नै जानुहोस्। किनभने साधुसु प्रहितम तेजः प्रहर्तु कुरुते अशिवम। साधुहरूमा प्रयोग गरिएको शक्ति त्यसले जो प्रहार गर्छ उसैमा आउँदछ। ढुङ्गामा हालेको बाण फर्केर आफैलाई चोट लागे चाहिँ हजुरलाई यस्तो अनर्थ हुन्छ भनेपछि अनि ब्रह्मस्तद गच्छ भद्रम ते नाभागतनेम नृपम क्षमापय महाभागम तथा शान्ति भविष्यति। वहाँ गएर महाभाग पुण्यात्मा परम भागवत अम्बरीशलाई प्रार्थना गरेर क्षमा माग्नुहोस्। हजुरलाई यो सुदर्शनको प्रचण्ड अग्नि ज्वालादेखि सुरक्षा मिल्नेछ भनेर भगवानले बताइबक्स्यो। र अथ पञ्चमोऽध्यायः। एवं श्री शुकौवाच एवं भगवता दिष्टो दुर्वासाश्चक्रतापितः अम्बरीशमुपावृत्य तत्पादौ दुःखितो ग्रहीत। इस प्रकारले भगवतादिष्ट रमा वैकुण्ठमा पुगिबक्सेका महाराज दुर्वासालाई भगवतादिष्ट भगवानले आज्ञा गरिएका जो दुर्वासा हुनुहुन्छ चक्रतापित चक्रको तापले जलिराखेका उहाँ दुखित भएका हुनाले त्यो दुःखबाट मुक्ति हुनको लागि अम्बरीशम उपावृत्य अम्बरीश राजर्षि अम्बरीशका सन्निधिमा गएर तत्पादो अग्रहित वहाँको चरणकमललाई पकड्नुभयो, अर्थात श्री चरणमा प्रणति गर्नुभयो। मर्ता क्या नहीं करता, अपराध बोध भयो, मैले ठूलो अपराध गरेछु भनेर कल्याणका लागि। अनि कसैको अपराध गरिएको छ भने उही व्यक्तिसँग गएर त्यो अपराध क्षमा मागिहाल्न पर्दछ। नभए महाभागवतको उपचारले भूत हुन पाइन्छ, ब्रह्म राक्षस भइन्छ। भगवानले क्षमा गरी बक्सिन्छ, कल्प गरी बक्सिन्न। कल्पकोटि सतेनापि न क्षमामि वसुन्धरे इत्यादि बताइएको छ। त्यस हुनाले एवं भगवतादिष्ट इस प्रकारले भगवानले आज्ञा दिएका चक्रतापित दुर्वासा चक्रद्वारा जलिराखेका दुर्वासा जो भइबक्सिन्छ त्यही हुनाले दुखित साह्रै दुखी भएका छँदा अम्बरीशम उपावृत्य अम्बरीशका समीपमा पुगेर तत्पादो अग्रहित उहाँका चरणकमललाई प्रणाम गर्नुभयो, स्पर्श गरी बक्स्यो। तस्य सोद्यमनं वीक्ष्य पादस्पर्श विलज्जितः अस्तावित्तद्धरेरस्त्रं कृपया पीडितो भृशम। महाभागवतले कसैलाई शत्रु नदेख्ने अजात शत्रु अम्बरीशले बदला स्वाद भेट्यो, अझै तिमीलाई दण्ड दिनुपर्छ भनिबक्सेन। स तस्य उद्यमनं वीक्ष्य पादस्पर्श विलज्जितः कृपया भृशम पीडितः तत् हरेरस्त्रम अस्तावित। स उद्यमनम वीक्ष्य, स भनेको अम्बरीशले, तस्य उद्यमनम दुर्वासाको आफ्नो पाउमा प्रणाम गर्ने उहाँको त्यो हतार मर्नभन्दा बौलाउन्नीको भने अनुसार अत्यन्त भयभीत भएर
अत्यन्त सन्तप्त भएर एउटा क्षत्रियका पाउमा ढोक गरेको देखेर पादस्पर्श विलज्जित, ओहो राम राम राम, यस्तो अनर्थ गर्नुभयो, उल्टा गंगा बगाउनु भयो, मैले उहाँका पाउमा प्रणाम गर्ने, उहाँले यस्तो किन गर्नुभयो भनेर लज्जित हुनुभयो। मान खोज्दैनन्। अपूज्यको पूजा गर्न हुँदैन, पूज्यको अपराध पनि गर्न हुँदैन। अपूज्य पूजनम चैव पूज्यानां च व्यतिक्रमः त्रीणि तत्र प्रवर्तन्ते दुर्भिक्षम मरणम भयम। बडा दुःखको कुरा छ। अहिले व्यक्तिहरूले वर्णाश्रम धर्मको खिल्ली उडाएका हुन्छन्, वर्णाश्रम धर्मको मर्यादा बुझेका हुँदैनन्। ब्राह्मण आदिको अपराध गर्न पुरुषार्थ सम्झन्छन् र त्यसले अनर्थ हुन्छ। अपूज्य पूजनम चैव, पूज्यको पूजा भएको छैन, अपूज्यको पूजा भएको छ, पूज्यको पूजा भएको छैन। पूज्यानां च व्यतिक्रमः, त्यहाँ के हुन्छ त त्रीणि तत्र प्रवर्तन्ते दुर्भिक्षम वर्णम भयम। त्यहाँ तीन अनर्थ हुन्छ, दुर्भिक्ष हुन्छ अनि मरणतुल्य दुःख हुन्छ, भय हुन्छ। त्यसो हुनाले अत्यन्त नैतिक सच्चरित्रनिष्ठ महाभागवत अत्यन्त विनयशील भएका अम्बरीशले पादस्पर्श विलज्जित, दुर्वासाले अम्बरीशको पाउमा ढोक गरेको, पाउ स्पर्श गरेको देखेर लाज मान्दै मान्दै अरे राम राम यस्तो किन गरिबक्छु भनेर कृपया भृशम पीडित, अरूको दुःखले अत्यन्त दुखित भएका छँदा अनि कृपाले युक्त भएर तत् हरे अस्त्रम स्थापित, भगवान हरिको अस्त्र चक्रा सुदर्शनको स्तुति गरिबक्स्यो। अत्यन्त कृपाले युक्त भएर परदुःख असहिष्णु साधुको स्वभाव, परदुःख असहिष्णुत्वम कारुण्यम, त्यस्ता करुणावान अम्बरीशले सुदर्शन भगवानलाई प्रार्थना गरिबक्स्यो। अम्बरीश उवाच, अम्बरीशले भनिबक्सिन्छ त्वमग्निर भगवान् सूर्यस्त्वं सोमो ज्योतिषां पति त्वमापस्त्वं क्षितिर्व्योम वायुर्मात्रेन्द्रियाणि च। हे सुदर्शन भगवान, त्वम अग्नि, हजुर अग्निका पनि अग्नि भइबक्सिन्छ, अग्निलाई पनि अनुग्रह गर्नेवाला भइबक्सिन्छ। अर्थात अग्निका पनि हजुर परम कारण भइबक्सिन्छ, हजुर सूर्यका पनि सूर्य भइबक्सिन्छ, सूर्यका कारण भइबक्सिन्छ। कोटि सूर्य समप्रभ, सुदर्शन भगवान सामान्य भइबक्सिन्न। चाहे वैषमन चाहे स्मार्त हुन्, कर्मकाण्डका प्रारम्भमा नै करपात्रका आधारभूमिमा नै पहिले शङ्खचक्र लेखिन्छ। सुदर्शन भगवानको त्यस्तो महत्व छ, देव कार्य होस् चाहे पितृ कार्य होस्। त्यस हुनाले हे सुदर्शन भगवान त्वम अग्नि, हजुर अग्निका पनि अग्नि भइबक्सिन्छ, अग्निका अनुग्राहक भइबक्सिन्छ, हजुर अग्निका पनि कारण भइबक्सिन्छ। हजुर नै भगवान सूर्य परम ज्ञानमय सूर्यनारायण भइबक्सिन्छ, अर्थात सूर्यका पनि सूर्य भइबक्सिन्छ। त्वम सोमो ज्योतिषां पति, हजुर नै ज्योतिहरूका पति, नक्षत्रपति उडुराज चन्द्रमा भइबक्सिन्छ, अर्थात चन्द्रमाका पनि परम कारण हजुर भइबक्सिन्छ। त्वमापस्त्वम, हजुर नै जल भइबक्सिन्छ, अर्थात जलका पनि हजुर कारण भइबक्सिन्छ। त्वम क्षितिः, हजुर नै पृथ्वी भइबक्सिन्छ, अर्थात पृथ्वीका कारण हजुर भइबक्सिन्छ। त्वम व्योम, हजुर आकाश भइबक्सिन्छ, यो लौकिक आकाशका पनि कारण भइबक्सिन्छ। हजुर वायु भइबक्सिन्छ, वायुका पनि वायुका पनि कारण भइबक्सिन्छ। हजुर मात्रा भइबक्सिन्छ, अर्थात
शब्द स्पर्श रूप रसगन्ध यिनका पनि कारण भइबक्सिन्छ। हजुर 10 इन्द्रियका पनि कारण भइबक्सिन्छ। त्यस हुनाले हजुर सर्वात्मक भइबक्सिन्छ, सबै तेजका आच्छादक भइबक्सिन्छ, सबै तेजका कारण भइबक्सिन्छ, सबै तेजका अनुग्राहक भइबक्सिन्छ। त्यस हुनाले भगवानका धर्म भगवत प्रिय सुदर्शनमा पनि ती गुण छन्। तद्गुण सारत्वात् तद्व्यपदेश भने हो यहाँ। त्यस हुनाले सम्मानका लागि दिएका हुन्। शास्त्र दृष्टिया त उपदेशो वामवत, शास्त्रका दृष्टिले उपदेश हुने जस्तै वामदेवले अहम अग्नि र भवम, म अग्नि भएँ, म चन्द्र इन्द्र भएँ भनेर कुनै मुक्तात्माले अनुसन्धान गर्दछ, अर्थात् मदात्मक भगवान भइबक्सिन्छ भनेको हजुर भगवान श्रीमन नारायणका यस्ता परम प्रभावशाली सुदर्शन भइबक्सिन्छ कि यी सबैका अनुग्राहक हजुर भइबक्सिन्छ भन्न खोजेको। सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिय सर्वास्त्रघातिन विप्राय स्वस्ति भूयाइडस्पते। हे सुदर्शन, कस्तो गजब! जसलाई दर्शन गर्दा पनि राम्रो देखिनुहुन्छ, जसले राम्रो बाटो देखाइदिनुहुन्छ, सुदर्शन, सुन्दर दर्शन। हे सुदर्शन, हजुरलाई स्तुभ्यम नमः, हजुरलाई नमस्कार छ। हे अच्युत प्रिय सहस्रार, हे अच्युतका अत्यन्त प्यारा सहस्रार भनेको हजारौं आरा छन्, जसका मसिना मसिना झर्र भक्त विरोधीहरूलाई विनाश गर्ने आरा छन्, जसका तीखा धार छन्, जसका। हे सहस्रार, सहस्रती तीखाधार दल छन्, जसका अष्टदल, द्वादश दल, सहस्रार दल, सहस्रार हजारौं दल छन्, जसका। यस्ता हे अच्युत प्रिय सर्वास्त्र घातिन, सबै अस्त्रलाई हजुर नाश गर्न सकिबक्सिन्छ, सब हजुर अस्त्रराज भइबक्सिन्छ। यस्ता हे प्रभु, हे इडस्पते, हे वन्दनीय विप्राय स्वस्ति भूया, हजुर ब्राह्मणको लागि कल्याणकारी भइबक्सियोस्। सुनाले हे इडस्पते, हे वन्दनीय, हे महाराज, हे प्रभु, हजुरलाई नमस्कार छ। विप्राय स्वस्ति भूया, ब्राह्मणलाई हजुर आनन्द दिनेवाला भइबक्सियोस्, रक्षक भइबक्सियोस्। यिनी ब्राह्मण दुर्वासालाई हजुर कल्याणकारक भइबक्सियोस्। हजुर को भइबक्सिन्छ? त्वं धर्मस्त्वं मृतं सत्यं, त्वं यज्ञोऽखिल यज्ञ भुक्, त्वं लोकपालः सर्वात्मा, त्वं तेजः पौरुषं परं, त्वं धर्म। हजुर सबैलाई रक्षा गर्नेवाला भइबक्सिन्छ, सर्वधर्म रक्षक हजुर भइबक्सिन्छ। त्यस हुनाले सर्वधर्म रक्षक भएका हजुरले सर्वोत्तम धर्म जो शरणागत परित्राण धर्म हो, त्यो शरणागत परित्राण धर्मदेखि हजुर कसरी बहिर्मुख भइबक्सिन्छ र? त्यसो हुनाले यी शरणमा आएका छन् यिनी ब्राह्मण देवता, यिनलाई हजुरले रक्षा गरिबक्सियोस्। त्यस हुनाले त्वम धर्म, हजुर धर्म भइबक्सिन्छ। त्यस हुनाले हजुरको धर्म साक्षात धर्म भएका हजुरले, हजुरको धर्म के हो त? शरणागत रक्षा गर्नु। त्यस हुनाले यी शरणागत ब्राह्मणको रक्षा गर्नु हजुरलाई योग्य नै हो। त्यस हुनाले हजुर धर्म भइबक्सिन्छ। त्वम ऋतम, ऋतम च सौन्दर्यता वाणी, हजुर मिठो सत्य वाणी भइबक्सिन्छ। मिठो झुटो होइन, मिठो तर सत्य वाणी भइबक्सिन्छ। त्वम सत्यम, हजुर सत्य भइबक्सिन्छ। त्वम यज्ञ, हजुर यज्ञका निर्वाहक भइबक्सिन्छ। अनि हजुर नै अखिल यज्ञ भुक, अर्थात् हजुरका अन्तर्यामी भगवान श्रीमन नारायण नै सबै यज्ञका भोक्ता भइबक्सिन्छ। अखिल यज्ञ भुक भनेको सबै यज्ञका आराध्य हजुर भइबक्सिन्छ। हजुरका सम्बन्धले हजुरका जो प्राणनाथ भगवान, हजुरका उपलक्षणले भगवान श्रीमन नारायण नै सबै
यज्ञका आराध्य भइबक्सिन्छ। हजुर पनि विशिष्ट भगवानको आराधना हुने हुनाले नामै स्तुति गर्दा सशङ्ख चक्रम सकिरीट कुण्डलम, त हजुर कहाँ छुट्नुहुन्छ? त्यस हुनाले हजुर सबै यज्ञका भोक्ता भइबक्सिन्छ, अर्थात् आराध्य भइबक्सिन्छ। त्वं लोकपालः सर्वात्मा त्वं तेजः पौरुषं परम, हजुर लोकपाल भइबक्सिन्छ, अर्थात् लोकपालमा भएको जो तेज हो हजुरको तेज भन्नु चाहेको। सर्वात्मा हजुर सबैका आत्मा, सबैका शासक, सबैका धारक हजुर भइबक्सिन्छ। त्वं तेजः पौरुषं परम, हजुर परम उत्कृष्ट वैष्णव तेज हजुर भइबक्सिन्छ। भगवानको परम सामर्थ्य हजुर, भगवानको परम सामर्थ्यका द्योतक हजुर भइबक्सिन्छ। भगवान का हजुर लक्षण भइबक्सिन्छ। तमसः परमो धाता शंख चक्र गदाधर, प्रकृति मण्डलदेखि पर रहेका हे नारायण हजुर शंख चक्र गदा आदि धारण गरिबक्सिन्छ भनेर सुदर्शन भगवानका एउटा असाधारण लक्षण भइबक्सिन्छ। यस्ता हजुरलाई मेरो नमस्कार छ। यस्ता हजुर ब्राह्मणलाई स्वस्ति भूयाइडस्मते। हे महाराज, हे भूप, ब्राह्मणलाई हजुर आनन्द दिनेवाला भइबक्सियोस्। माथिल्लो क्रिया ल्याउनु पर्यो, चौथो श्लोकको क्रियापद। नमः सुनाभाखिल धर्म सेतवे धर्मशीला सुरधूमकेतवे त्रैलोक्य गोपाय विशुद्ध वर्चसे मनोजवायाद्भुत कर्मणे गृणे। हे प्रभु, हजुरलाई नमस्कार छ। सुनाभ अखिल धर्म सेतवे नमः ही अधर्मशील असुर धूम केतवे त्रैलोक्य गोपाय विशुद्ध वर्चसे मनोजवाय अद्भुत कर्मणे गृणे। नमः गृणे। हे सुनाभ, हे राम्रो नाभि भएका त्यो धुरामा जो पाङ्रो राखिन्छ, त्यो पाङ्राको छिद्र जो त्यो राम्रो छ, अर्थात् सुदर्शन भगवान राम्रो नाभि भएका भइबक्सिन्छ। भगवानका उम्लामा दाहिने अंगुष्ठमा यहाँ जो बीचमा जो छिद्र भएर रहिबक्सिन्छ त्यो नाभि राम्रो नाभि छ। भगवानको अत्यन्त अनुकूल नाभि छ। भरर घुम्दा पनि भगवानलाई कति धेरै दुःख दिँदैन, अत्यन्त सुकोमल भगवानको अनुकूल रहेर, भक्तहरूको लागि अत्यन्त अनुकूल भएर भागवत आचार्य विरोधीहरूलाई प्रतिकूल रहने भएका हे सुनाभ। हजुर कस्ता भए अखिल धर्म सेतवे, सबै धर्मका मर्यादा रक्षक भइबक्सिन्छ, मर्यादा पालक भइबक्सिन्छ। अनि अधर्मशील असुर धूमे केतवे, अधर्मशील भएका जो असुरहरू छन्, अधर्म गर्ने स्वभाव भएका असुरहरूको लागि धूमकेतु भइबक्सिन्छ हजुर, अर्थात् तिनीहरूलाई अग्निज्वाला जस्तै धुमा छ, झण्डा जसको अग्निको झण्डा धुवा हुन्छ, ज्वाला दन गर्दाखेरि माथि धुवा पनि आउँछ। त हजुर अधर्म स्वभाव, अधर्म गर्ने प्रवृत्ति छ जसको, त्यस्ता असुर स्वभाव भएका जनहरूलाई हजुर प्रचण्ड अग्निज्वाला जस्ता भइबक्सिन्छ। अनि त्रैलोक्य गोपाय, हजुरले तीनै लोकको रक्षा गरिबक्सिन्छ। अनि विशुद्ध वर्चसे निर्मल तेजले युक्त भइबक्सिएका, यति तीव्र तेज हजुरको छ कि मनोजवाय, मनभन्दा पनि चाँडै हिँडिबक्सिन्छ। यस्ता अद्भुत कर्मणे, अद्भुत कर्म छ जसको, यस्ता अद्भुत कर्मले युक्त भइबक्छ यस्ता हजुरलाई नमः गृणे, नमस्कार गर्दछु। अर्थात्
हजुरलाई अरू महिमा गाएर कसले सक्छ? नभई नमः गर्दछु। भूष्ठान्ते नम उक्तिन विधेम। वेद भगवानले भने जस्तै हे नारायण, हे सुदर्शन भगवान, हे भगवान नारायणका अत्यन्त प्यारा, भगवानका अत्यन्त अनुकूल भइबक्सेका, सबै भक्तको रक्षा गरिबक्सिने भएका, आसुरी स्वभाव भएका व्यक्तिहरूलाई दण्डित गरिबक्सिने भएका, अद्भुत कर्म भएका, हे मनोग्र, मनभन्दा तीव्र तेज भएका यस्ता हजुरलाई नमः गृणे। अरू के गर्न सक्छु र दासले? नमः यति भन्दछु। हजुरको स्तुति गरेर कसैले पार पाउँदैन। सम्भवतः यहाँसम्म भनिया थियो होला, ठिकै छ। अब यहाँ अगाडिबाट त्वत्तेजसा धर्ममयेन संभृतं तमः प्रकाशश्च धृतो महात्मनां दुरत्यस्ते महिमा गिरां पते तद्रूपमे तत् सदसत्परावरम्। हे अद्भुत कर्म भएका हे नारायण, हे गिराम पते, धर्ममयेन त्वत्तेजसा महात्मनां दृशः तमः संभृतम्। तथा दृश्य प्रकारः दृश्यः प्रकाशश्च त्वत्तेजसा, दृश्य प्रकाशश्च त्वत्तेजसा अभूत अथवा कृतः परावरम सदसत् तद्रूपम एतत् ते दुरत्ययः महिमा, ते महिमा दुरत्यय। भगवान अद्भुत तेजले युक्त कस्ता भइबक्सिन्छ त्यही बताइबक्सिन्छ। हे गिरामपते, हे वाचस्पति, हे अत्यंत बुद्धिमान, हे वाचस्पति, त्वत्तेजसा धर्ममयेन, धर्ममयेन त्वत्तेजसा, धर्म प्रचुर धर्म रक्षक हजुरको तेज द्वारा के हुन्छ? महात्मनाम प्रकाशश्च धृतः, महात्माहरूको ज्ञानको रक्षा हुन्छ। अर्थात महात्मनाम तमः संवृतम, महात्माहरूको अज्ञान रूपी अन्धकारलाई हजुरले दूर गरिबक्सिन्छ हजुरको तेजले। हे गिरामपते, हे वाचस्पति, धर्ममयेन त्वत्तेजसा, धर्म प्रधान भएको, धर्मरक्षक भएको त्वत्तेजसा हजुरको दिव्य तेजले महात्मनाम तमः संभृतम, महात्माहरूको जो अज्ञान माने ज्ञानलाई ढाक्ने भएको, ज्ञान आवरण भएको जो अज्ञान अन्धकार छ त्यसलाई हजुरको तेजले नाश गर्दछ। सुदर्शन भगवानको त्यस्तो प्रभाव। किन अज्ञानलाई त दूर गर्ने सुदर्शनका उपलक्षणले पाञ्चजन्य पनि आउनुभयो। पाञ्चजन्यका पस्पर्श बालम कृपया कपोले ब्रह्ममयेन कम्बुना, ज्ञानमय शङ्खले छोइदिँदा बित्तिकै उहाँले के अरे दिव्य ज्ञान प्राप्त गरिबक्स ध्रुवले भने जस्तै अत्यन्त गाढान्धकार प्रकृतिको आवरणलाई पार गरेर जाँदा त्यहाँ यिनै सुदर्शन भगवानको तेजले सप्तावरण पार गर्दा सबभन्दा पछाडिको आवरण जो प्रकृतिको आवरण हो, तमः आवरण
अत्यन्त पाक्लो अन्धकार, गाढा अन्धकार, त्यसलाई सुदर्शन भगवानले चिर्दी बक्सिन्छ। त्यस हुनाले हजुर महात्मा हे गिरामपत्य हे वाचस्पति, हजुर को जो दिव्य तेजले महात्मा नाम तमह समृतम, महात्माहरूको जो ज्ञानलाई ढाक्ने भएको अज्ञान आवरणलाई संहार गर्दै बक्सिन्छ। त्यस्तै प्रकाशश्च, अनि ज्ञानको प्रकाश पनि हजुरले गरी बक्सिन्छ। परावरम सदसत्वद्रूपम, पर अवर अर्थात उच्च र नीच यी सबै सद असत चिद अचिदात्मक यो जगत जो हो त्यो तद्रूपम ए तत्, यो सबै हजुरको रूप हो, अर्थात हजुरको शरीर हो। त्यस हुनाले महिमा ते दुरत्यय, ते महिमा हजुरको महिमा दुरत्यय पार पाउन सकिँदैन। यो सारा जड चेतनात्मक जगत हजुरको शरीर हो भने यस्ता हजुरको महिमा गाएर कसले पार पाउँछ त? कसैले पार पाउँदैन। त्यस हुनाले हजुरको महिमा दुरत्यय पार पाउन नसकिने छ। अपार महिमाले युक्त भइबक्सेका हे सुदर्शन भगवान, हजुरले यिनी ब्राह्मण देवता दुर्वासालाई शान्त भइदिबक्स्योस्। यदा विसृष्टस्त्वमनञ्जनेन वै बलं प्रविष्टोऽजित दैत्यदानवम्, बाहूदरुर्वङ्घ्रिशिरोधराणि विक्रणन्नजस्रं प्रथने विराजसे। अहंकार गर्नेलाई दण्ड त दिनु पर्यो नि। शेर भन्ने अहंकार भएकोलाई सभा शेर भएर मैले दण्ड दिन्छु, त यस्ता अहंकारी दुर्वासालाई दण्ड त दिन देऊ, किन आत्तिया छौ? अलिकता तिनलाई धोलो गरेपछि बल्ल अनि शान्ति हुन्छ भनिबक्सेला। प्रभु त्यो हजुरको दण्ड दिने त्यो जो पराक्रम हो, असुर सेनामा त्यो उदम मचाइबक्सेला। यहाँ त शरणमा आएका ब्राह्मणको लागि हजुर शीतल भइबक्स्योस्, शान्त भइबक्स्योस्। हे अजिता, अजिता त्वमनञ्जनेन भई, अजिता अनञ्जनेन यदा विशिष्टः, यदा त्वं विसृष्टः दैत्यदानवं बलं प्रविष्ट, हे अजिता अजस्रम बाहुदरवंग्री शिरोधराणि विक्रणन् प्रथने विराजसे। त्यहाँ हजुरको त्यो, त्यहाँ हजुरले रणभूमिमा आसुरी सेनाहरूको रणभूमिमा तिनीहरूलाई दण्ड दिँदा उनीहरूका बाहु शिरहरू जङ्गाहरू विभिन्न अङ्ग छिन्न भिन्न गरेर तिनको रक्त रञ्जित हजुर हुनु त्यहाँ सुहाउँछ। यहाँ आएका यी ब्राह्मणका लागि हजुर शीतल भइबक्स्योस्, शान्त भइबक्स्योस्। हे अजिता, हजुर कस्ता भइबक्सिन्छ? हजुर अनञ्जनेन, अञ्जन भनेको दोष, अविद्या आदि दोषले रहित भइबक्सेका यस्ता भगवानले यदा त्वम विसृष्ट, भगवानले हजुरलाई आज्ञा दिइबक्सिन्छ न जाऊ, अर्थात हजुरलाई अविद्यादि दोषले रहित भइबक्सेका भगवान नारायणले जब आफ्ना उंगलीबाट आदेश दिएर जाऊ काम फलानु काम गर भनेर रणभूमिमा छोडेपछि त्यहाँ हजुरले ती देवद्विज धर्मका विरोधी आसुरी स्वभाव भएका जनहरूलाई हजुरले दण्डित गर्दा त्यति बेला दैत्यदानवं प्रविष्ट, दैत्यदानवं बलं प्रविष्ट, दैत्य दानव जहाँ छन् त्यस्तो बलम भनेको सेना भित्र त्यो रणभूमिमा प्रवेश गरेर बलम प्रविष्ट तिनको
सेनाभित्र प्रवेश गरेर हजुरले अजस्रम निरन्तर तिनी ती असुरहरूको असुर स्वभाव भएका आसुरी स्वभाव भएका व्यक्तिहरूको बाहु उदर अङ्ग्री शिरोधराणी अर्थात विभिन्न अवयवहरूलाई विकृणन अर्थात काट्दा छँदा प्रथने विराजसे रणभूमिमा हजुर बल्ल सुशोभित भइबक्सिन्छ। रणभूमिमा हजुरले त्यसरी दण्ड दिइबक्सेला यो शरणभूमि हो। शरणभूमिमा यिनको मरण नहोस् प्रभु। यी ब्राह्मण देवतालाई हजुर शान्त भइबक्सियोस्। किनभने सप्तम जगत्प्राण खल प्रहाणय निरूपित सर्वसहो गदाभृता विप्रस्य चास्मत् कुलदैव हे तबे विधेहि भद्रम तदनुग्रह ग्रहोहीन। दासलाई पनि त अनुग्रह गर्न पर्यो हजुरले। हाम्रा कुलदेवता भइबक्सिन्छ ब्राह्मण देवता। हाम्रा कुलदेवता ब्राह्मण हाम्रो सामने हजुरद्वारा दण्डित हुनुभयो भने हाम्रो स्वरूपको रक्षा हुन्छ त? दासको स्वरूपको रक्षा हुन्छ त? हुँदैन। हो हजुरलाई भगवानले मेरा विरोधीलाई विनाश गर्नलाई भगवानले पहिले नै हजुरलाई नियुक्त गरिदिबक्सेको हो, यहाँ राखिदिबक्सेको हो। त्यस हुनाले मैले यिनलाई दण्ड तिमीलाई दिन्छु भनिबक्सेला त्यो नगरिबक्सियोस्। यस्ता दुरत्य महिमा भएका हे प्रभु सत्वम यस्ता हजुर अपार महिमाले युक्त विवक्षका यस्ता हजुर जगत्त्राण जगतको रक्षा गर्नको लागि अनि खल प्रहाणय सर्वसह गदाभृता निरूपित यस्ता हजुर सत्वम जगत्त्राण खल प्रहाणय गदाभृता निरूपित अतः सर्वसः त्वम् अस्मत् कुलदैव हेतवे च विप्रस्य भद्रं विधेहि तद नः अनुग्रह तदेव ही नः अनुग्रह। हे प्रभु स यस्ता अपार महिमाले युक्त विवक्षका यस्ता हजुरलाई सत्वम यस्ता हजुर जगत्त्राण जगतको रक्षा गर्नलाई र खल प्रहाणय दुर्जनलाई विनाशाय च दुष्कृताम भने अनुसार साधुको परित्राण र दुर्जनलाई नाश गर्नको लागि गदाभृता शंख चक्र गदा धारण गरी बक्सिने भएका भगवानद्वारा हजुर निरूपित आज्ञापित भइबक्सिन्छ, निर्दिष्ट भइबक्सिन्छ। हजुरले त्यस काममा हजुरलाई भगवानले हजुरलाई त्यस काममा नियुक्त गरिबक्सेको छ। यस्ता हजुर कस्ता सर्वसह सर्वसह एउटी पृथ्वी हुन् सर्वसह एउटा हजुर भइबक्सिन्छ सर्वसह भगवान भइबक्सिन्छ सर्वसह सर्वम सहति सर्वसह सबै अपराधलाई सहन गरे। यस्ता हजुर शरणागतको सबै प्रकारको अपराधलाई सहन गर्ने। सर्वसह भनेको शरणागतको सबै प्रकारका अपराधलाई सहन गरिबक्सिने भएका यस्ता त्वम हजुरले अस्मत् कुलदैव हेतवे हाम्रा कुलका देवता भइबक्सेका अनि हाम्रा कुलको दैवको हेतु भनेको भाग्य लाभको लागि हाम्रा कुलदेवताको भाग्य लाभका लागि हाम्रा कुलदेवताको भाग्य लाभको लागि विप्रस्य भद्रम विधेहि ब्राह्मणको विप्रस्य च ब्राह्मणको भद्रम विधेहि कल्याण गरिबक्सियोस्। किनभने किनकि तदनुग्रह ही नः यिनी ब्राह्मणलाई हजुरले कल्याण गर्नु नै हामीलाई अनुग्रह गर्ने हो। त्यही नै दासलाई हजुरले अनुग्रह गरेको। हजुरले दासलाई अनुग्रह गरेर यहाँलाई दण्डित गराइबक्सियो। वर्ष दिनसम्म उहाँको पछि लाग्दा लाग्दै हजुरले यहाँलाई शरणमा ल्याएर कल्याण गर्नको लागि नै आज शरण जलाइबक्सिएको हो।
पिछा गर्दै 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 सप्रन्छन् कि भन्दै गइबक्स्यो। त्यसो हुनाले हजुरले खल प्राणको लागि हजुरलाई भगवानले नियुक्त गरिबक्सिएको हो भने जगत रक्षा पनि जगत त्राण पनि हजुरको काम हो। त्यसो हुनाले यस्ता शरणमा आएका ब्राह्मण देवताको हजुरले भद्रम विदेही कल्याण गरिबक्सियोस्। त्यही नै हामीलाई न अनुग्रह, हामीलाई ठुलो हजुरको कृपा हुन्छ। प्रभु यद्यस्ति दत्तमिष्टं वा स्वधर्मो वा स्वनुष्ठितः कुलं नो विप्रदैवं चेद्विजो भवति विज्वरः। यद्यस्ति पति शुश्रूषा, सीतामाजीले सीतो भव हनुमता, यदि मैले भगवान राम बाहेक अरु कसैलाई पनि हृदयमा धारण गरेकी छैन, मेरो भगवान रामले मलाई अनुग्रह गरिबक्सिन्छ, भगवान रामको मनमा छ मैले केवल भगवान रामलाई नै सर्वस्व मानेकी छु भने हे अग्निदेवता हजुर शीतल हुनु भने चाहिँ यहाँ पनि उहाँले त्यो यद्यस्ति दत्तमिष्टं वा, त्यति भन्दा पनि ब्राह्मणलाई अत्यन्त कुपित भएका सुदर्शन भगवानले नदेखेको देखेर आफ्नो सारा पुण्य अर्पण गरेर पनि, प्राण अर्पण गरेर पनि ब्राह्मणको रक्षा गर्ने, शरणागतको रक्षा गर्ने त्यो कर्तव्य पूर्ण गर्दै प्रार्थना गरिबस्नु सुदर्शन भगवानले। यद्यस्ति दत्तमिष्टं वा नह, यदि दत्तम इष्टम वा, यदि हामीले दान दिएको जो कर्म छ, दत्तम भनेको दान आदि कर्म छ, स्मार्त कर्म छ, इष्टम अर्थात यज्ञादि श्रौत कर्म छ, स्मार्त कर्म र स्मार्त श्रौत कर्मलाई अनुष्ठान गरेको रछु मैले, स्वनुष्ठित राम्रोसँग आचरण गरेको रछु भने, स्वधर्म वा स्वनुष्ठित अथवा आफ्नो धर्म आफ्नो वर्ण र आश्रमलाई पनि मैले राम्रोसँग अनुष्ठान गरेको रछु भने, यो पनि अस्ति छ भने कुलम विप्रदैवम, माने ब्राह्मणलाई देवता मान्ने त्यस्तो भावना पनि हाम्रो कुलमा छ भने, यदि अस्ति भने द्विजो भवति विज्वरः, हाम्रो परम्परा अनुसार सबैमा दासमा पनि ब्राह्मणलाई देवता मान्ने स्वभाव रहेछ भने द्विजो भवति विज्वरः, हे भगवान यी ब्राह्मण देवता हजुरको तापले रहित बनुन्। अर्थात दासद्वारा भएका, दासलाई निमित्त गराएर भएका श्रौत स्मार्त कर्मानुष्ठान, वर्णाश्रम धर्मानुष्ठान जे यदि भएको रहेछ र ब्राह्मणलाई देवता मान्ने हाम्रो परम्परासँग सुरक्षित भएको छ भने हे प्रभु ए ब्राह्मण देवता त्यो सबै पुण्य अर्पण गर्दछु, ब्राह्मण विज्वर सन्ताप रहित भनुन्, यो दासको प्रार्थना छ। अर्थात दासले गरेका पुण्यद्वारा प्रसन्न भएका सुदर्शन भगवानले यिनी ब्राह्मण देवतालाई दुख रहित गराइबक्सियोस्। यदि नो भगवान प्रीता एकः सर्वगुणाश्रय सर्वभूतात्म भावेन द्विजो भवतु विज्वरः, यिनै कुरालाई लिएर वैष्णव जन तो तेने कहिए जिन पीर पराई जाने रे, यो भजन रचना गरिएको। अम्बरीशको यो स्वभाव महाभागवता द्रौपदीका ती निवेदन स्वभावहरू यिनीलाई लिएर त्यो भजन बनेको। यदि नो भगवान प्रीता एक सर्वगुणाश्रयः भगवान न यदि प्रीतः सर्वभूतात्म भावेन द्विजः विज्वरो भवतु। हे सुदर्शन भगवान एकः अद्वितीय
समाभ्यधिक दरिद्र, आफू बराबर पनि कोही छैन भने बढ्ता को होस् र त्यस्तो समाभ्यधिक रहित भएका, सर्वगुणाश्रय सबै सद्गुणका आश्रय भइबक्सेका, सम्पूर्ण कल्याण गुणका खानी भइबक्सेका भगवान श्रीमन्नारायण यदि नह प्रेत दाससँग प्रसन्न भइबक्सिन्छ भने सर्वभूतात्म भावेन प्रीतः, सर्वभूतात्म भावेन सबै प्राणीका आत्मा भगवान नारायण भइबक्सिन्छ। सर्वात्मकत्व अनुसन्धान को भावनाले पनि यदि भगवान प्रीतः प्रसन्न भइबक्सिन्छ भने द्विजः यी ब्राह्मण देवता विज्वरः निसन्ताप सन्ताप रहित भनुन् भनेर प्रार्थना गरिबक्सियो। इति श्री शुकवाच इति संस्तुवतो राज्ञो विष्णुचक्रम सुदर्शनम असाम्यत सर्वतो विप्रम प्रदहत राजयाञ्चया। सर्वतः विप्रम प्रदहत, सबै तर्फबाट ब्राह्मणलाई जलाइराखेका जो सुदर्शनम विष्णुचक्रम सुदर्शन जो भइबक्सिन्छ, राजाले यस्तो प्रार्थना गरेपछि असाम्यत शीतल हिमपात जस्तो शीतल भइबक्स्यो। इति राज्ञः संस्तुवतः सर्वतो विप्रम प्रदहत विष्णुचक्रम सुदर्शनम राजयाञ्चया असाम्यत। इति इस प्रकारले राज्ञ संस्तुवतः राजा अम्बरीशले प्रार्थना गर्दा छँदा सर्वतो विप्रम प्रदहत, सबै तर्फबाट ब्राह्मणलाई जलाइराखेका, माने राप डढालेर अङ्ग प्रत्यङ्ग नगरेर राप मात्रै, ताप मात्रै, माने जसरी पनि यिनी बाटामा आउँछन् कि दण्ड सामदाम दण्ड भेदमा दण्ड विधान गर्दै। अब यहाँ यी लातका देवता भए बातका देवता भएनन्, यिनीहरूले गर्दा दण्ड नदेखाएछ भने बाटामा आउनु भएनन् भनेर सुदर्शन भगवानले सबै तर्फबाट जलाइबक्सिँदै थियो, तताइबक्सिँदै थियो। राप दिइबक्सेको थियो। पञ्चाग्निको वरिपरिबाट पञ्चाग्निको रापमा बसे चाहिँ त्यहाँभन्दा बढ्ता कहाँ हो, कहाँ धेरै। तर सुदर्शन भगवान भएको हुनाले सुदर्शन भगवानले संहार गरिबक्सिन्, स्याहार गरिबक्सिन्छ, स्याहार। त्यस हुनाले बाटामा आउन् भनेर सबै तर्फबाट जता जान्छन् उतैबाट सुदर्शन भगवानको ताप छ, कहीँ शरण पाउनु भएन। त्यस हुनाले सर्वतः प्रदहत, सबै तर्फबाट ब्राह्मणलाई प्रदहत तताउँदै गरेका विष्णुचक्रम सुदर्शन भगवान विष्णुका सुदर्शन चक्र असाम्यत राजयाञ्चया, राजा अम्बरीशको प्रार्थनाले असाम्यत शान्त भइबक्स्यो। समुक्तोस्त्राग्नितापेन दुर्वासाः स्वस्तिमास्ततः प्रशंसतम् उर्वी संयुञ्जानः परमाशिषः। अनि बल्ल होसमा आउनुभयो। समुक्तोस्त्राग्नितापेन ततः स अस्त्राग्नितापेन मुक्तः स्वस्तिमान्, ततः स्वस्तिमान् तम उर्वीशं परमाशिष प्रयुञ्जान प्रशंस। ततः त्यसपछि दुर्वासालाई हजुर शान्त भइबक्स्योस् भनेर अम्बरीशले सुदर्शन भगवानलाई प्रार्थना गरेर आफ्ना सारा पुण्य अर्पण गरेर पनि ब्राह्मण माने विज्वर हुन्, ताप रहित हुन् भनेर यस प्रकारले प्रार्थना गरिएपछि अस्त्राग्नितापेन मुक्तः, सुदर्शन चक्रको अग्नितापदेखि मुक्त भएका स भनेको स दुर्वासा ऋषि स्वस्तिमान भने निस्ताप भएका छँदा तम उर्वीशम, ती महाराज
पृथ्वीपति महाराज अम्बरीशलाई परमाशिष युञ्जान परम आशीर्वाद अत्यन्त आशीर्वाद प्रयुञ्जान अर्पण गर्दै सदा प्रशंसा उनको प्रशंसा गरी बक्स्यो, उनको स्तुति गरी बक्स्यो। दुर्वासा उवाच अहो अनन्तदासानं महत्त्वं दृष्टमद्यमे कृतागसोऽपि यद्राजन् मङ्गलानि सन्न्यस्यो हो। यो त वैष्णवमा मात्रै सम्भव हुँदो रहेछ। अर्कालाई नपारो पीर मनमा बस्छन् सबैका हरि, सेवा योग्य गरेर जीव सबको हुन्छन् खुसी श्रीहरि। आफू आफू दुःख सहु मदेखि न दुखोस् काहीँ कसैको मन, सुन्दै अद्भुत सच्चरित्र हरिको हाम्रो बितोस् जीवन। यो त परम भागवतमा यो सम्भावना हुन्छ जसमा जो पाइमा यस्तो भावना हुँदैन। काम क्रोधद्वारा कलुषित चित्त भएका व्यक्तिहरूले पर दुःख निराश ईर्षा कहाँबाट हुन्छ तिनीमा? यो त भागवतमा हुन्छ। त्यसो हुनाले अहो अनन्त दासानं महत्त्वम दृष्ट मध्यमे। अब यहाँ के भन्ने त आफूले प्रत्यक्ष देखेकालाई भन्नै परेन। अनन्त दासानं, हे राजन, अनन्त दासानं भगवान नारायणका दास वैष्णवजनहरूको महत्वलाई मैले अद्य दृष्टम आज भन्न देखेँ। किनभने कृतागसोपि पर्याप्त अपराध गरेको यस्ता म जस्तालाई पनि हे राजन मङ्गलानि सन्न्यासी, हजुरले मङ्गल चाहनुहुन्छ, मेरो कल्याण होस्। हजुरको सामने आउँदा बित्तिकै हजुरले कल्याण होस् भन्नुभयो। कसैले भनेन हे सुदर्शन भगवान हजुर शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, केही त भन्न पर्छ नि, केही पनि भनेनन्। आफै रातले हामी कता खतम हुन्छ भनेर ए जा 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 यहाँ आइजन त्यो डढेलो ल्याएर आछस्, यहाँ पनि फेरि सल्काउला जस्तो बर्बाद होला भनेर सबले धपाए। फलान ठाउँमा जानु, यहाँ हामीले सक्दैनौँ भने बस कसैले शिवजी कहाँ पठाइदिए, कसैले इन्द्रादी देवताहरूले ब्रह्मलोकमा पठाइदिए, ब्रह्माजीले शिवलोकमा पठाइदिनु भयो, शिवजीले फेरि विष्णु भगवान कहाँ पठाउनु भयो। विष्णु भगवानले पनि रक्षा नगरेर जहाँ हानेको छ उहीँ जाऊ भनेर हजुरका सामने पठाउनु भयो। हजुरले पनि यहाँ मैले गर्दैन जाऊ अन्तै भनिबक्सेन, हजुरले रक्षा गरिबक्स्यो। त्यस हुनाले महात्माहरू महाभागवत वैष्णवहरूको स्वरूप यस्तो हुँदो रहेछ, मैले आज देखेँ। अहो अनन्त दासानं महत्त्वम अद्य मे दृष्टम, मैले मद्वारा देखियो। कृतागसोपि यत्, किनकि कृतागसोपि अपराध गरेको यस्तो मलाई पनि मङ्गलानि सन्न्यासी कल्याण चाहनुहुन्छ हजुरले। त्यस हुनाले यो साधुमा सम्भव हुन्छ, अन्यत्र असम्भव हुन्छ। दुष्कर कोनु साधूनां दुस्तेजो वा महात्मनां यही संगृहीतो भगवान सात्वतां ऋषभो हरिः। दुष्कर कोनु साधूनां, साधूनां कोनु दुष्कर, महात्मनां कोनु दुस्तेज, यही संगृहीतो भगवान सात्वतां ऋषभ हरि, यही सात्वतां ऋषभ हरि संगृहित। हे महाराज अम्बरीश जी, दुष्कर कोनु साधुनां, साधुनां भगवान का भक्त वैष्णव जनहरूलाई कोनु दुष्कर के असाध्य हुन्छ र कुन अनुग्रह गर्न असाध्य हुन्छ र हरेक अनुग्रहमा उहाँहरू तत्पर भइबक्सिन्छ, सक्षम भइबक्सिन्छ। सबैलाई परम अनुग्रह गर्न महाभागवतहरू सक्षम भइबक्सिन्छ। शङ्करावतार दुर्वासाले वैष्णवजनको महिमा गाइबक्सियो। किनभने दुस्तेजो वा महात्मा नाम कह, महात्माहरूले के छाड्न सक्नुहुन्न र के त्याग्न सक्नुहुन्न र? त्याग्न परे आफ्नो प्राण पनि त्याग गरेर अरूको रक्षा गरिबक्सिन्छ। किनभने यही संगृहित हो भगवान, यही जुन महात्माहरूले साधुहरूले सात्वताम ऋषभ, वैष्णवका प्यारा भइबक्सेका, वैष्णवका पति भइबक्सेका भगवान हरि संगृहित, भगवान हरिलाई आफ्नो बसमा गरेका छन् भने, भगवान हरिलाई आफ्नो सर्वस्व मानेर स्वीकार गरेका छन् भने त्यस्ता महाभागवतहरूले त्याग्न नसक्ने, गर्न नसक्ने केही छैन।
यन्नाम श्रुति मात्रेण पुमान् भवति निर्मलः तस्य तीर्थपदः किं वा दासानाम् अवशिष्यते। यन्नाम श्रुति मात्रेण, जुन भगवानको नामलाई सुनेर मात्र पुमान् भवति निर्मलः, पुरुष व्यक्ति नर नारी जो भए पनि निर्मल हुन्छन्। अघि बताउनु भएन, यन्नाम हृदिते मुच्यते नारकोपि, अस्ति नै भनियो। जसको नाम झुक्किएर बोले पनि नरकमा भएको व्यक्ति पनि तर्दछ भने। यन्नाम श्रुति मात्रेण, जुन भगवान हरिको नाम सुने मात्र पुमान् भवति निर्मलः, व्यक्ति निर्मल हुन्छ भने तस्य तीर्थपदः दासानां, तीर्थपदः तीर्थ छन् पाउमा जसको, नारायण अर्थात गंगा हुनुहुन्छ जसका पाउबाट निक्लने, तीर्थपदः तीर्थ पाउबाट निक्लनुहुन्छ भनेको गंगाजी। अर्थात गंगादि पुण्य तीर्थहरू जसका श्री चरण कमलमा समाश्रित भएर बसेका हुन्छन्, अर्थात जसका श्री चरण कमलको छाहारीमा सारा तीर्थहरू छन्, सारा पुण्य नदीहरू त्यही छन्। त्यस्तो तस्य दासानां, त्यस्ता भगवानका दासहरू भक्तहरूलाई किम अवशिष्यते, किम वा अवशिष्यते, उहाँहरूले के यो गर्न सक्नु भएन, यति बाँकी रह्यो भनेर के भन्ने ठाउँ छ। अर्थात उहाँहरूले गर्न सक्ने भन्ने केही पनि छैन। सर्वसमर्थ भगवानका समाश्रित भएका ती महाभागवतहरूले पनि सबै गर्न सकिबक्सिन्छ। उहाँहरूलाई दुष्कर छैन, दुस्त्याज केही पनि छैन, उहाँहरूले त्याग्न नसक्ने कुरा पनि केही छैन, उहाँहरूले गर्न सक्ने कुरा पनि केही छैन। धन्य हो राजन, अनुगृहीतोऽहं त्वयाति करुणात्मना मदघं पृष्ठतः कृत्वा प्राणायामे विलक्षिता। हे राजन, त्वया अति करुणात्मना अनुगृहीतोऽहं यत् मदघं पृष्ठतः कृत्वा मे प्राण अभिलक्षिता। हे राजन, त्वया अति करुणात्मना, अति दयालु भएका हजुरद्वारा अनुगृहीतोऽहं, कृतकृत्य भए, अनुगृहित भए, हजुरको कृपा दृष्टिले म धन्य भए। मैले पुनर्जीवन प्राप्त गरेँ, म अनुगृहित भए। किनभने कसरी प्राप्त गर्ने, यदगम्ये पृष्ठतः कृत्वा, जो मदगम पृष्ठतः कृत्वा, मदगम मेरो पापलाई पृष्ठतः कृत्वा नहेरेर पछाडि फालिदिएर मेरा अपराधलाई व्यवस्था गरेर हजुरले यत मे प्राण अभिरक्षिता, मेरो प्राणलाई बचाइबक्सियो। यो हजुरको ठुलो अनुग्रह हो। यो अनुग्रह जसले पाइ सक्दैनन् गर्न। आलो अपराधीलाई 1 वर्षसम्म भोकै सतायो, जुन अपराधीले त्यहाँभन्दा पनि भोकै बसेको, एउटा एकादशी व्रतको उपवास बसेको महाभागवत, सबैलाई सेवा गर्ने, सबैको आश्रय भएका, प्रजावत्सल भएका यस्ता महापुरुषलाई दण्ड दिने म अपराधीलाई, यस्तो आलो अपराधी माने प्राणान्त दण्ड दिनको लागि उद्यत भएको, कृत्या प्रकट गरेर सर्वस्व संहार गर्न उद्यत भएको यस्तो अपराधीलाई हजुरले ती अपराधलाई बिल्कुल देख्दै नदेखिन, वास्तै नगरिन, मानव कुनै केही अपराधै नगरेको व्यक्तिलाई अनुग्रह गरे चाहिँ हजुरले मलाई अनुग्रह गरेर मलाई मेरो प्राण रक्षा गरिबक्सियो। त्यस्तो हुनाले अहो अनन्त दासानां महत्तम दृष्ट मध्यमे कृतागसोऽपि यद् राजन मङ्गलानि समीहसे, त्यो सम्झनुपर्छ। त्यस्तो हुनाले हजुरले मलाई ठुलो अनुग्रह गरिबक्सियो, अविस्मरणीय हजुरको यो अनुग्रह छ भनेको अभिप्राय। अब राजाले भोजन त गराउनु पर्यो नि। 1 वर्षमा भोकै दौडिया छन्। महात्मा पनि 1 वर्षमा त्यति तीर्थ लिएर भगवान नाम कीर्तन गरेर रहनु भएको छ अम्बरीश। उहाँले केही खानु भएन, त्यो पानी पिउनु भयो होला। राजा तम कृताहारः प्रत्यागमन काङ्क्षालः, अकृताहार राजा
राजा तम कृताहारः प्रत्यागमन कांक्षया चरणोपसंगृह्य प्रसाद्य समभोजयत्। सुखदेव स्वामी महाराजले यहाँ अनुसन्धान गरेको बक्सिन्छ, हे महाराज परीक्षित जी, राजा महाराज जो अम्बरीश बक्सिन्छ अकृताहार भोजन नगरिकन बस्नुभएको किन? प्रत्यागमन कांक्षया, ती ब्राह्मणको फिर्तीको प्रतीक्षा गरेर, ओहो अतिथि देवता भोकाएर आउनु भएको थियो, के अनर्थ भयो, कताडा हुनुहुन्छ भन्दै त्यो सुदर्शन भगवानले कहाँ कहाँ धुवा खेट्नु भयो। राजाको दृष्टिदेखि पनि धेरै टाढा, आफ्नो केही उपाय लागेको छैन उता, कहाँ हो कहाँ भन्ने, कहाँ जानुभएको छ उहाँ, कहाँ जानुभएको छ, उहाँको पछि जाने पनि परिस्थिति त्यहाँ छैन। तर कल्याण होस्, ब्राह्मणको कल्याण होस् भनेर चिन्तन गरेर रहेका, भोकै रहेका तिनी अकृताहारः प्रत्यागमन कांक्षा फर्केर आउनुहुन्छ। सुदर्शन भगवानले भय देखाइ बक्सिएको हो, भय नभइकन भगवानमा प्रेम हुँदैन, भय बिना प्रीति नहो त गोसाई भने अनुसार आउनु होला नि प्रतीक्षा गर्दै गर्दै 1 वर्षमा भोगिरहेका राजाले चरणोपसंगृह्य, ती महात्मा दुर्वासाका चरणलाई समातेर प्रणाम गरेर प्रसाद्य समभोजयत्, उहाँलाई प्रसन्न पारेर तम समभोजयत्, ती महात्मा दुर्वासालाई अत्यन्त आदरपूर्वक सारा अपराधलाई बिर्सेर, माने अपराधै देख्नु भयो, मेरो अपराधले यो घटना घट्यो त्यो सोच्दछ सच्चा महाभारतले। मेरो अपराध नभइकन उहाँले यस्तो किन भन्नुहुन्थ्यो? सर्वतन्त्र स्वतन्त्र त हुनुहुन्न, उहाँभित्र भगवान हुनुहुन्छ, भगवानले मेरा अपराधको दण्ड दिनलाई त्यो विधान गरी बक्सेको भनेर बिल्कुल अपराध, कसैले मलाई अपराध गर्यो भने सम्झनु भएन। अनि राजाले उहाँको चरणलाई स्पर्श गरेर समभोजयत्, 1 वर्षमा भोगिरहेका दुर्वासालाई सम अभोजयत्, खूब मिठो चिजहरू आदरपूर्वक 1 वर्षसम्म भोग्न लाग्ने गरी खूब भोजन गराइबक्स्यो। शोषित्वा धृतमानीतम् आतिथ्यं सार्वकामिकं तृप्तात्मा नृपतिं प्राह भुज्यतामिति सादरम्। स आदृतम् आनीतम् सार्वकामिकम् आतिथ्यम् अशित्वा तृप्तात्मा नृपतिं सादरं भुजतामिति प्राह। स ती दुर्वासा महाराजले आदृतम आनीतम, आदृतम भनेको अत्यन्त आदरपूर्वक, सार्वकामिकम सबै अभिष्ट, चर्व्य चस्य लेह्य पेय, अब पितो पिरो गुलियो अमिलो नुनिलो आदि सबै रस, षड्रसले युक्त भएको सबै चर्व्य चस्य लेह्य पेय आदि अभिष्ट, कहाँ सार्वकामिक भने सबै अभिष्ट, सबै रसले युक्त भएको, जो आतिथ्यम अतिथिलाई सत्कार गर्नको लागि आनितम ल्याइएको त्यो पवित्र प्रसादलाई, आतिथ्य भनेको अतिथिलाई मनपर्ने सरस अन्नहरू जो ल्याइएको थियो त्यसलाई असित्वा भोजन गरेर तृप्त आत्मा डकार्नु भयो, आनन्दित हुनुभयो, सन्तुष्ट हृदय भयो। अनि नृपतिम महाराज अम्बरीशलाई भुजतामिति सादरम प्राह, महाराज स्वीकार गरिबक्स्नु भनेर आदरपूर्वक निवेदन गरिबक्स्यो। अहिले त नम्र हुनुभयो। प्रीतोस्मि निगृहीतोस्मि तम भागवतस्य वै
दर्शन स्पर्शनालापै आतिथ्येनात्ममेधसा। हे महाराज, म प्रसन्न छु, म कृतकृत्य भएँ। ब्राह्मण दुर्वासाले अम्बरीशलाई भन्दै विवेक्षिन्छ, तब भागवतस्य दर्शनात् परम वैष्णव हजुरको दर्शन स्पर्शनालापै दर्शन गर्नाले, हजुरलाई छुन पाउनाले, आलापै हजुरसँग बोल्न पाउनाले, हजुरले गरेको आतिथ्येन, यो आतिथ्यद्वारा, अनि आत्ममेधसा, हजुरको भगवानमा भएको जो बुद्धि हो, आत्मा भनेको सर्वात्मा नारायणमा भएको बुद्धि हो, त्यस भगवदात्मक भावनाले गरिएको आतिथ्येन, आतिथ्यद्वारा म वै निश्चय नै प्रीतरसले प्रसन्न भएको छु। हे राजन, यो हजुरको पावन चरित्र त बार बार स्वर्गका नारीहरूले नै खुब गाउनेछ। कर्म वदातमे तत्ते गायन्ते स्वस्त्रियो मोह कीर्तिम परम पुण्याम च कीर्तयिष्यति भूरियम। जबसम्म पृथ्वी रहन्छन्, पृथ्वीले पनि यो हजुरको यसो गान गर्नेछन्। भनेको पृथ्वीले गान गरेछन् भने पृथ्वीमा रहेकाले गान गर्नेछन्। मनचाह कुरो सन्ति भने जस्तै। कर्मावदातम एतत्ते, हे राजन, ते एतत् अवदातम कर्म, यो हजुरको उज्जवल यश पवित्र कीर्तिलाई स्वस्त्रीय मुहु गायन्ति, स्वस्त्रीय स्वर्गका नारीहरूले पनि मुहु गायन्ति, बार बार गाउनेछन्, गाउनेछन्। गायन्ति भनेको गास्यन्ति, गाउनेछन् स्वर्ग देवाङ्गनाहरूले। अनि यो हजुरको परम पुण्य कृतिलाई पनि कीर्तयिष्यति भूरियम, परम पुण्याम कीर्तिम च, यो हजुरको परम पवित्र कीर्तिलाई पनि इयम भू, यी पृथ्वी देवीले, भूदेवीले, अर्थात यो भूलोकमा रहेका सारा नरनारीहरूले खुब गाउनेछन्। श्री शुक उवाच, सुखदेव स्वामीले अगाडि भनिबक्सिन्छ, एवं संकीर्त राजानं दुर्वासा परितोषित ययो विहासा मन्त्र ब्रह्मलोकम अहैतुकम। एवं यस प्रकारले दुर्वासा राजा परितोषित अम्बरीशद्वारा प्रसन्न भएका छँदा राजानम एवं संकीर्त्य, राजा अम्बरीशलाई यस प्रकारले प्रशंसा गरेर आमन्त्र, उहाँसँग आज्ञा लिएर जाउँ है, अब जाउँ है भन्दैनन्। अलि जानेकाले हुन्छ आउँछु है त, आमन्त्र म आउँछु, आज्ञा दिइबक्सियोस्, जान्छु भन्दैनन्, आउँछु। आते भनेको महात्माहरूको साथमा सम्बन्ध रहिराखोस्। यो जानेका व्यक्तिहरूको शिष्टाचार, महात्माहरूका आएर दर्शन गरेर हुन्छ स्वामीजी म जाँदैछु है भन्ने होइन। हुन्छ स्वामीजी आउनेछु, आउने प्रयास गर्नेछु, आज्ञा दिइबक्सियोस् भनेर जाने हो। त्यसमा आमन्त्रण भनेको आज्ञा लिएर। यो विहासा, विहासा आकाश मार्गदेखि अहैतुकम, त्यस्तो ब्रह्मलोकम यो भने दैनन्दिन प्रलयादिले रहित भएको, दैनन्दिन प्रलयले उपद्रव नगरिने भएको, अर्थात द्विपरार्धावस्थायी ब्रह्माजीको पूर्वार्ध र उत्तरार्ध, द्विपरार्धावस्थान पर्यन्त रहने भएको, त्यस्तो ब्रह्माको आयुसम्म रहने भएको त्यस्तो भनेको अर्थ। त्यस्तो ब्रह्मलोकमा यौ गइबक्स्यो। अर्थात किन जानुभयो त? यो पृथ्वीमा त हजुरको गुण गाउने छन्, अब म अन्त हजुरको गुण गाउँदै जान्छु। त्यहाँबाट गाउँदै गाउँदै भूरलोकबाट भुव मह जन तप सत्यलोकसम्म केवल अम्बरीशको अहो अनन्त दासानम महत्तम दृष्टमध्यमे। अरे भाइ, यो यस्तो पो त महाभागवतहरूको स्वरूप त कस्तो रहेछ, कस्तो रहेछ। हे सज्जन हो, महाभागवतहरूको निन्दा गर्न हुँदैन, महाभारतको कल्याणले उनीप्रति भएको सम्बन्धले जीवन धन्य हुन्छ भनेर गाउँदै गइबक्सिएको। आजकल कतिपय वैष्णवको निन्दा गरे आफू ठूलो पुरुषार्थी भएको नि सम्झिन्छ।
अरे भगवान हरिको चिन्तन गर्दछन्। ललाटमा भगवानका चरणका स्वरूप भएका दुईटा उर्वमण्डल लगाउँछन्, जहाँ भगवती लक्ष्मीलाई धारण गरे हुन्छन्। मुखमा बेला बेला भगवानको नाम कीर्तन गर्दछन्, सबैको कल्याणको कामना गर्दछन्, सात्विक आहार गर्दछन्, सज्जनको साङ्गत्य गर्दछन्, भेष पनि सात्विक गर्दछन्। ती भागवतहरूसँग विरोध गरेर उनको निन्दा गरेर के हाल हुन्छ? अरे कमसेकम दुर्वासाको सबै घटनालाई अनुसन्धान गरेर भागवतहरूको, आफू भागवत नभए पनि भागवतहरूको महिमा गाए त जीवन धन्य हुन्छ नि त। त्यो आफूलाई कृतकृत्य धन्य धन्य गराउँदै यहाँबाट ब्रह्मलोक पर्यन्त महिमा गान गर्दै गर्दै ब्रह्मलोकमा गइबक्स्यो। ब्रह्मलोकम अहितुकम एव। यति बेलासम्म दुर्वासा कता कता गएर आउन्जेलसम्म कति बित्या थियो? संवत्सरो त्यगा तावत् यावत् अनागतो गत मुनिस्त दर्शनाकांक्षो राजा भक्षो बभूवः। ओहो, अम्बरीशको धैर्य। संवत्सरो त्यगात्, 1 वर्ष बित्यो। गतः मुनिः यावता नागतः तावत् संवत्सर अत्यगात्। तद्दर्शनाकांक्षो राजा अभक्षो बभूवः। तीर्थ मात्रै पिएर बस्नु भएको छ। गतो मुनि अम्बरीशसँग रिसाएर कृत्य प्रकट गरेपछि कृत्य भस्म गरेर सुदर्शन भगवानले कृत्यलाई भस्म गरेर सुदर्शन भगवान जहाँबाट कृत्य प्रकट भएको उनै दुर्वासालाई जब पुल्ठो लिएर जलाउँदै हिँड्नुभयो, त्यसपछि गतः मुनि त्यहाँबाट भागे, भगदड मच्यो, बचाओ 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 रे भन्दै भन्दै गतः मुनि, त्यहाँबाट भागेका मुनि यावता नागतः, जति समयसम्म आउनु भएन, नआउँदासम्म यावता नागत, जति दिनसम्म आउनु भएन त्यति बेलासम्म कति समय बितेछ? संवत्सरो अत्यगात, 1 वर्ष बितेछ। तावत् संवत्सर अत्यगात। त्यस अवस्थामा तद्दर्शनाकांक्षा राजा महात्मा कति बेला फर्केर आउनुहुन्छ र उहाँलाई जीवनिहार गराउँछु, अतिथि सत्कार गर्छु भनेर प्रतीक्षा गरेर दर्शनको आशाले रहेका राजा 1 वर्षसम्म अभक्षो बभूवः, केवल पानी मात्र पिएर रहिबक्स्यो। गते च दुर्वाससि सोम्बरीशो द्विजो प्रयोगाति पवित्रमाहर दृशैर्विमोक्षं व्यसनं च बुद्ध्वा मेने स्ववीर्यं च परानुभावम्। अझै राखौँ, थोरै विचार श्लोक छ त्यहाँ।